धेरैजनाले मुख पनि छाड्नु भएको हुन्छ यत्तिकै, अब केही रिजनै नभइकन त्यो मुख छाड्नेहरू पनि धेरैजना हुन्छ, हामीले विदाउट एनी रिजन एकदमै नराम्रो नराम्रो भनिरहनु भएको हुन्छ कि, त्यसले चाहिँ अलिकति मलाई चाहिँ चित्त दुख्छ। अनि टिकटकबाट आएको यिनीहरूले इजिली पाए, हिजो टिकटक बनाए आज पाए जस्तो कुराहरू मिडल क्लास फ्यामिलीबाट भएपछि अलिक दिमाग पनि लाउनु पऱ्यो नि, दुइटा लुगा भयो भने झन् धेरै घुमाइ घुमाइ लाउनु मिल्यो। सानोमा चाहिँ कुटाकुटै पर्थ्यो, धेरै इन्जर्डै हुन्छ जस्तो हुन्थ्यो, त्यही भएर डेटिङ पनि सँगै जाने छुट्टिनु हुन्न भन्नु। रिलिज भएको सेकेन्ड डे पुरा निन्द्रामा के सुने जस्तो लागिरहेको थियो कि, बाहिर मम्मीले सुनिरहनु भएको रहेछ टिभीमा हाम्रो गीत। तपाईँहरूको प्राय फ्रेन्डसिप चाहिँ के छ भने दिपा दमन दा प्रिज्मा प्रिन्सीसँग छ है, यो फ्रेन्ड्स मात्रै हो कि? रंगखबर.com सबै रंग तपाईसँग। नमस्कार दर्शक बहिनी, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ रङ्ग खबर। रङ्ग खबरको साथमा छु म सुषमा कार्गी, र आज मेरो साथमा हुन्छ एकदमै स्पेसल गेस्ट हुनुहुन्छ, धेरैजना केटीहरूको चाहिँ मनमा र टिकटकमा उहाँले तपाईँले चाहिँ उहाँलाई टिकटकमा एकदम फलो गर्नुभएको छ, र मलाई पनि एकदमै ह्यान्डसम लाग्छ उहाँहरू, मेरो पनि मनमा बस्न चाहिँ एकदमै सफल हुनुभएको छ, अमर अमृत हुनुहुन्छ। आउनुहोस् उहाँहरू दुवैजनालाई रङ्ग खबरमा स्वागत गरिहालौँ। स्वागत छ, थ्याङ्क यू सो मच, थ्याङ्क यू, थ्याङ्क यू फर त्यस्तो राम्रो रङ्ग इन्ट्रोडक्सन है। एकदमै ठिक छ, मैले कतिको रङ्गिन भइरहेको छ त जिन्दगी। जिन्दगी हजुर रङ्गिनै छ भनौँ मैले, अनि हजुरको रङ्गिनै छ, एकदमै रङ्गिन। कतिको छलछल भइरहेको छ, छलछल भइरहेको छ, छलछल भइरहेको छ, एकदम खुसी छौँ। छलछलले हामीलाई यति धेरै माया सपोर्ट पाइरहेको छौँ, एकदमै खुसी छ मैले। प्रिज्मा प्रिन्सीसँग फेरि पनि काम गर्नु भएको छ, यो दोस्रो सहकारी हजुर, दोस्रो एकदमै धेरै भन्दा नि कम म्युजिक भिडियो गर्नुहुन्छ तपाईँहरूले? हजुर, म्युजिक भिडियो हामी भर्खर भर्खर स्टार्ट गर्दैछौँ म्युजिक भिडियो, तर हामीलाई जति एकदमै मजा लाग्छ हामीलाई म्युजिक भिडियो गर्नलाई, तर अब चाहिँ अलि आउनेवाला छ छिटो। खास गरी हुन्छ नि तपाईँहरूलाई अडियन्सले यति धेरै माया गर्नुहुन्छ, पक्कै पनि अप्रोच त आएको होला, राम्रो प्रोजेक्ट नभएर हो कि आफूलाई चित्त बुझ्नु नभएर हो कि साइन नगर्नु भए, एकदमै कम तपाईँहरूको म्युजिक भिडियो आउने गर्छ है? त्यस्तो चाहिँ होइन, अप्रोचहरू आइरहेछ, कहिलेकाहीँ चाहिँ के के टाइमहरू, कहिले अर्जुन सरसँग पनि हाम्रो पहिला नै अर्को हुन लागेको थियो, त्यो पनि मिलेन, यस्तै कतिवटा कामहरू चाहिँ नमिलेर नभएको, तर अब आउँछ होला बिस्तारै। हाम्रो चाहिँ त्यही नै हुँदो रहेछ मोस्टली, चाहिँ धेरै धेरै प्रोजेक्टहरूको कुरा चाहिँ आइरहेको हुन्छ होइन, अनि कहिले के मिल्दैन कहिले के मिल्दैन, त्यही भएर हामी चाहिँ तर एकदमै इन्ट्रेस्टेड छौँ म्युजिक भिडियोको लागि। छिटै आउँछौँ अझै, अब जहाँसम्म तपाईँको स्टोरी हेर्दा फेरि अरू हेर्दा फेरि चाहिँ यस्तो एड सुटहरू चाहिँ फोटोसुटहरू चाहिँ निकै भइरहेको हुन्छ होइन, सो एड सुट गर्दाखेरि फोटोसुट गर्दाखेरि र म्युजिक भिडियो सुट गर्दाखेरि तिनवटामा चाहिँ डिफ्रेन्ट के हुँदो रहेछ, कुनमा चाहिँ बढी इन्जोय गर्नुहुन्छ? सो एड सुट गर्दाखेरि चाहिँ कस्तो डिफ्रेन्ट, मलाई चाहिँ डिफ्रेन्ट लाग्छ पुरै, म चाहिँ थिएटर पनि गर्छु, सो थिएटर अनि एड अनि त्यसपछि म्युजिक भिडियो, म्युजिक भिडियोमा चाहिँ पुरा डान्सहरू हुन्छ नि त होइन मोस्टली चाहिँ, अनि रमाइलोसँग बित्छ, अनि एड सुट चाहिँ कहिलेकाहीँ प्रडक्टको गर्नुपर्दाखेरि दिन एक दिनमा लाइक मैले चाहिँ 70 ज्याकेटसम्म गरेको छु, लाइक खोल्दै लाउँदै गर्नुपर्ने हुन्छ नि त, अनि म्युजिक भिडियोमा चाहिँ डान्सहरू हुन्छ अनि एक्टिङहरू गर्नुपर्ने हुन्छ, रमाइलो हुन्छ म्युजिक भिडियो, अनि मलाई तर एड पनि एकदमै रमाइलो लाग्छ। सबैको आफ्नो पक्ष छ म्युजिक भिडियोमा, अनि रमाइलो हुन्छ एडमा चाहिँ, अब त्यही अब के हो त्यो प्रोडक्टलाई धेरै फोकस हुन्छ, र म्युजिक भिडियोमा चाहिँ इन्जोय पनि गर्न धेरै पाइन्छ म्युजिक भिडियोमा चाहिँ। तपाईँहरूको मैले भने धेरैजना लेडिजहरूको चाहिँ मनमा बस्न सफल पनि हुनुभएको छ होइन, धेरै कमेन्टहरू आउँदाखेरि तपाईँहरूलाई मोस्टली धेरैजनाले मन पराउनु भएको कमेन्ट पनि लेखिरहेको हुन्छ होइन, यसरी हुन्छ नि एउटा लेडिजकोबाट यसरी कमेन्ट पाउँदाखेरि चाहिँ कतिको हुन्छ नि फेसमा स्माइल आउने गर्छ त्यो टाइम चाहिँ कमेन्ट पर्दा? हजुर एकदमै एकदमै खुसी लाग्छ, माया गरिदिनु हुँदाखेरि एकदमै मन गदगद भएर आउँछ, एकदमै खुसी हुन्छ म, यति धेरैजनाले माया गरिदिनुहुन्छ, एकदम कहिले पनि सोचेको थिएन यतिजनाले मन पराइदिनुहुन्छ कहाँ कहाँ डिफ्रेन्ट डिफ्रेन्ट प्लेसबाट ठाउँबाट, एकदमै खुसी लाग्छ, र हामी एकदमै थ्याङ्क यू भन्न चाहन्छौँ अहिले पनि जो जसले हामीलाई यति धेरै माया गर्नुहुन्छ। अडियन्समा आउने सुरुवात चाहिँ कसरी भयो खास गरी, लाइक के भएको थियो? मोस्टली धेरैजना मोस्टली अडियन्सले त हामीलाई टिकटक थ्रु नै चिन्नुहुन्छ, मैले चाहिँ थोरै लिमिटेड नम्बर अफ अडियन्स चाहिँ
पहिला म थिएटर गर्थेँ, सो छ वर्ष भयो मैले थिएटर गर्न थालेँ, अनि थिएटर अनि मोडलिङ पनि गर्थेँ, अनि हामी दुईजनाको सँगै काम, अनि अडियन्सले दुईजनालाई चिनिदिनु भएको चाहिँ टिकटकबाटै हो। टिकटक चलाएको चाहिँ 3 इयर्स भयो, होइन 3.5 इयर्स जति भयो, अनि त्यो टिकटक पनि अब त्यस्तरी प्लान गरेर चाहिँ थिएन चलाएको, एकदमै ऱ्यान्डमली एकताली कलेजमा फर्स्ट भिडियो बनाएको थियौँ क्या हो, अनि त्यसपछि अनि अडियन्सहरूले मन पराइदिनु भयो, अनि हामीलाई पनि रमाइलो लाग्थ्यो क्या डान्स गर्नलाई, एक्टिङ गर्नलाई, अनि त्यहीँबाट स्टार्ट भयो भने प्रिजम प्रिन्सी सँगै हो तपाईँहरूले नि खोल्नु भएको कि? प्रिजम प्रिन्सी अलिकति अगाडि हो, अलिकति अगाडि हो, हामी अलिकति अगाडि थियो ठ्याक्क एकछिन पछि, कति कति केही महिनापछि होला प्रिजम प्रिन्सीलाई देखेको। तर एकैचोटि प्रिजम प्रिन्सीहरूको चाहिँ अलिकति वात्त फ्यान फलो बढेर आयो, हुन त तपाईँहरूले अगाडि बनाउनु भएको रहेछ, के भएको थियो के जस्तो लाग्छ? अलिकति ब्याक हुन त उहाँहरू त ट्यालेन्टेडै हुनुहुन्थ्यो पहिल्यैदेखि, देख्ने बित्तिकै हामी पनि फ्यान त भइसकेको थियो, होइन दुईजना एड भइसकेको थियो, उहाँहरूको फ्यान बढाएको थियो, एकदम खुसी लाग्थ्यो देख्दाखेरि, अनि उहाँहरूसँग साथी पनि बनिहालेको थियौँ हामी एकछिनपछि, अनि डुएटहरू हुन्थ्यो, अनि खुसी लागेको थियो त्यति बेलादेखि। अनि पछि चाहिँ 2 वर्षपछि म फेरि इन्टर्नसिपको लागि बाहिर गएँ 7 महिना, अनि त्यसपछि त्यहाँबाट आएपछि अनि मात्र भेट भयो, अनि साथी भयो त्यसपछि। ट्विन्स भन्ने बित्तिकै एउटै लगाएर आउनुहुन्छ होला भने धेरैजनाले सोच्छ, तर तपाईँहरू जहिले पनि डिफेन्ड गर्नुहुन्छ है, किन? एउटै चाहिँ त्यस्तो मोस्टली लाउँदैनौँ त्यो सुटहरू हुँदाखेरि, अनि मेन रिजन चाहिँ अब दुइटा डिफ्रेन्ट लुगा भयो भने चाहिँ चेन्ज गर्दै लाउन मिल्यो, अनि अर्को चाहिँ बच्चा हुँदाखेरि अब कति आफूले नलाउनु जेलसम्म त ड्याडी मम्मले एउटै किनिदिनुहुन्थ्यो जहिले, अनि अब अलिकति अब दिमाग अब मिडल क्लास फ्यामिलीबाट भएपछि अलिक दिमाग पनि लाउनु पऱ्यो होइन, दुइटा लुगा भयो भने झन् धेरै घुमाइघुमाइ लाउन मिल्यो, त्यो पनि हो होइन, त्यो पनि भन्न चाहन्छु म चाहिँ। अब म अलि धेरै स्टाइलतिर मनपर्ने भएर बरु हामी दुइटै किन्छौँ अनि एक्सचेन्ज गरेर लाउँछौँ कहिले उसले कहिले मैले। डिफ्रेन्ट छ कि किनभने तपाईँले अब जिन्स अनि यो कटराइजको ज्याकेट लाउनु भन्छ, तपाईँ चाहिँ फर्मल टाइप, फर्मल टाइपको, हजुर त्यस्तै भएर त्यस्तै खालको भयो थिम, अहिले उसको चाहिँ म फर्मल टाइपको भएर आएँ, ऊ चाहिँ अलिकति स्ट्रिट स्टाइल टाइपको, एकदम ह्यान्डसम देखिनु। थ्याङ्क यू सो मच। र हुन्छ नि झगडा कतिको पर्छ तपाईँहरूको ड्रेसलाई लिएर होस् या अरू कुनै कुरालाई लिएर? झगडा चाहिँ पर्छ, नर्मल परिरहेकै हुन्छ यत्तिकै, तर त्यस्तो झगडा डेन्जर खालको चाहिँ पर्दैन होइन, तर पर्न चाहिँ परिरहेको हुन्छ। सानोमा चाहिँ कुटाकुटै पर्थ्यो होइन, अलि ठिक ठिकै त्यो चाहिँ थाहा भएन, इक्वलै हुन्थ्यो होला, अब भरि हातभरि घाउै घाउ हुन्थ्यो क्या, चिथारेको अनि के गरेको, अहिले चाहिँ त्यही त हुन्छ नि, अब कहिले काहीँ कुरा मिल्दैन धेरै, अनि अलिकति ठुलो हुन्जेलसम्म पनि अलिअलि झगडा हुन्थ्यो होइन, अनि तर अब ठुलो भइसकेपछि हान्दाखेरि दुख्ने अनि अलि कस्तो धेरै इन्जर्डै हुन्छ जस्तो हुन्थ्यो, त्यही भएर अलि त्यस्तो झगडा चाहिँ फेरि एकदमै धेरै झगडा पर्छ अहिले पऱ्यो भने त अलिक पावर दे। सेयर भएर मोस्ट अफ द टाइम हामी सँगै हुन्छ, त्यसैले कुराहरू त सेयर हुन्छ, नगर्दा पनि हुँदो रहेछ क्या हामीहरू बिचमा, किन नर्मली सँगै हुन्छौँ नि त, सो मोस्ट अफ द कुरा त थाहा भइहाल्छ एक। तर कहिले काहीँ चाहिँ हुँदैन, अब उसले थिएटरहरूको कुराहरू त्यस्तो धेरै त हुँदैन, तर गर्न चाहिँ सेयर गरेर हुन्छ उसले पनि, सेयर हुन्छ। डेटिङ पनि सँगै जाने छुट्टिनु हुन्न भन्नु होइन, डेटिङ किन हामीलाई चाहिँ त्यस्तो किन भएको छैन भने हामी सिङ्गलै छौँ नि त, सो त्यो चाहिँ अहिलेसम्म चाहिँ भएको छैन, एक्सपिरियन्स लिनु पाउनु भएको छैन, सँगै चाहिँ छैन, सँगै छैन, सँगै चाहिँ छैन, छुट्टा छुट्टै हजुर छुट्टा छुट्टै जानु भएको थियो, त्यो टाइममा कतिको दाई भाइ चाहिँ मिस हुँदो रहेछ? त्यस्तो त हुँदैन हुँदैन, किनभने हिँडिरहने भएको भएर कहाँ गयो कसो गयो भनेर यसो फोन गर्ने त्यस्तो हुन्छ कि हुँदैन? मोस्टली भयो भने कतिखेर घर आउने जस्तो हुन्थ्यो होइन, त्यति मात्र हुन्छ होला त्यस्तो मिस त, किनभने नर्मली त सँगै हुन्छौँ नि त, अनि कोही कोही बेला अलिअलि टाइम त चाहिन्छ नि, त्यही भएर नि त्यस्तो त हुँदैन होला, त्यस्तो त भएको छैन फिलिङ अहिलेसम्म चाहिँ। रिलेटिभ्सबाट कस्तो फिडब्याक पाउनुहुन्छ जब तपाईँलाई अडियन्स चिन्न थालिसकेपछि? रिलेटिभ्स त एकदमै खुसी हुनुहुन्छ एकदमै, अनि अब गाउँतिर जाँदा पनि टिभीमा हाम्रै गीत लगाइरहनु भएको हुन्छ होइन, अनि इन्टरभ्यूहरू, अनि उहाँहरू त एकदमै खुसी हुनुहुन्छ, अनि हामी पनि उहाँहरूको खुसी देखेर झनै धेरै मोटिभेटेड भएर अझै राम्रो काम गर्न चाहिँ प्रोत्साहित हुन्छौँ। मम्मीहरूले मम्मीबाले के भन्नु? मम्मीहरू त मम्मी ड्याडी त एकदमै खुसी हुनुहुन्छ, छलछले रिसेन्ट सङ पनि हाम्रै घरमा कतिचोटि बजेको बजेछ होइन, मम्मी ड्याडी त हेरेर मन पराएर एकदमै खुसी हुनुहुन्छ हामीलाई देखेर, कति ट्रेन्डिङ आउनु गरिरहेछन् तपाईँकै फ्यामिली हुनसक्छ। थ्याङ्क यू मम्मी ड्याडी, थ्याङ्क यू, बिहानदेखि बजिरहेको छ हजुर।
हजुर फर्स्ट डे फर्स्ट सेकेन्ड डे रिलिज भएको सेकेन्ड डे पुरा निन्द्रामा के सुने जस्तो लागिरहेको थियो कि बाहिर मम्मीले सुनिरहनु भएको रहेछ टिभीमा हाम्रो गीत खुसी आफ्नै घरमा झगडा पनि एकदमै कम हुने रहेछ झगडा चाहिँ त्यस्तो धेरै तर झगडा चाहिँ हुन्छ अनि यस्तो हुन्छ नि लाइक अब जे पनि केटा भएपछि पक्कै पनि केटीमै बढी अट्र्याक्सन हुन्छ होइन सो यो कुरा चाहिँ कतिको हुन्छ यो केट हुन्छ नि उसले चाहिँ मलाई यस्तो म्यासेज पठायो उ चाहिँ राम्रो छ है भने केटीको कुरा चाहिँ कतिको केटीको कुरा चाहिँ त्यस्तो सेयर त्यस्तो हुँदैन हुँदैन त्यस्तो कुरै हुँदैन अहिले हामी सिङ्गल भएर केटीकै कुरै हुँदैन केटीको कुरा त्यस्तो हुन्छ र अमर त्यस्तो हुँदैन होइन मेसेजहरू आयो भन्ने मलाई भन्नुभयो त्यस्तो त हुँदैन हुँदैन त्यस्तो मेसेजहरू आयो भन्ने चाहिँ तपाईँलाई पनि आउँछ आउन चाहिँ आउँछ तर तपाईँ एकअर्कालाई भन्नुहुन्न अब मेसेज रिप्लाई गरेर छ भने पनि ए मैले उसलाई रिप्लाई गरेँ भने त्यस्तो खालको सेयर हुन्छ र हुँदैन उसले मेसेज पठायो भन्ने हुँदैन हुँदैन चाहिँ हुँदैन अलिक केही सिरियस भएको भए चाहिँ हुन्थ्यो होला सिरियस त्यस्तो अहिले अहिलेसम्म सिरियस नभएर चाहिँ सिरियस सिरियस त्यस्तो रिलेसनसिपमा छैनौँ नि त अहिले सो मोस्टली त्यस्तो सेयर गर्नु कुरै हुँदैन हाई हेलो म त तपाईँले मन पराउँछु म तपाईँको भिडियोहरू मन पराउँछु भनेर भन्नुहुन्छ नि त्यो मेसेज चाहिँ सेयर हुन्छ थाहा हुन्छ अनि दुवैजनाले थ्याङ्क यू भन्छौँ त्यस्तो हुन्छ एकदमै याद भएको कमेन्ट एकदम मन छोएको कमेन्ट पाउनु भएको छ मन छोएको कमेन्ट धेरै ठ्याक्कै एउटा चाहिँ याद आएन तर कतिजना हुनुहुन्छ हाम्रो लाइक हामीले चाहिँ एक्सपेक्टै गरेको थिएनौँ अहिले हाम्रो फ्यान पेज खोलिदिनुहुन्छ अनि हाम्रो कहिले कहिलेको फोटोहरू एडिट गरेर भिडियो बनाएर हालिदिनुहुन्छ भनेर अनि त्यो देख्दाखेरि चाहिँ एकदमै एकदमै खुसी लागेर आउँछ अनि एकदमै खुसी लाग्छ भनौँ त्यस्तो ठ्याक्कै एउटा कमेन्ट चाहिँ याद छैन अहिलेसम्म चाहिँ त्यो एक्सपेक्टै नगरेको कुराहरू अहिले फ्यान पेजहरू बनाउनु भएको छ कतिजनाले एकदम त्यो एडिटहरू त्यो फोटोहरू अनि के त्यो सबै क्याप्सनहरू पनि पुरै पढ्छौँ हामी एकदमै खुसी लाग्छ लाइक हाम्रो भिडियो हेरेर उहाँहरूलाई खुसी लाग्छ अथवा तपाईँहरूको भिडियोले हाम्रो दिन मनाउँछ यस्तो यस्तो कमेन्टहरू एकदमै राम्रो लाग्छ र कहिले कहिले लाग्दैन जब त्यो फ्यानहरूले चाहिँ पुरानो फोटोहरूलाई युज गर्दा ओहो यो पुरानो फोटो यस्तो पो थियो त भन्ने नर्मली चाहिँ पुरानो फोटो पहिला अब आफूलाई नमन पर्ने चाहिँ अनलिमिट गरिदिरहेको हुन्छौँ होइन मेरो त छैन धेरै तर पनि पहिला पहिलाको फोटो हेर्दा ओ जस्तो चाहिँ हुन्छ तर ठिकै छ जर्नी हो भन्ने जस्तो लाग्छ कहिले चाहिँ आई लभ यु भन्ने चाहिँ कतिको आउँछ आई लभ यु भन्ने अलिअलि डाइरेक्ट चाहिँ अहिले त्यस्तो त धेरै भन्नु हुँदैन राम्रो लाग्छ हजुर अलिअलि त्यस्तो धेरै अलिअलि र तपाईँहरूको प्राय फ्रेन्डसिप चाहिँ के छ भने दिपा दमन दा प्रिज्मा प्रिन्सीसँग छ है यो फ्रेन्ड्स मात्रै हो कि हजुर फ्रेन्ड्स हुन त धेरैजना छ हामी साथी छौँ यहाँ के अरे अलि धेरै चाहिँ देखिरहनु भएको छ किनभने हामीसँगै टिकटकहरू पनि सँगै अनि यस्तो पनि हुँदो रहेछ हाम्रो चाहिँ काम पनि सँगैसँगै भइरहन्छ क्या लाइक अस्ति नै हामी एउटा ब्रान्डको लागि मिटिङमा जाँदाखेरि पनि बोलाउनु भएको थियो होइन अब छजना बोलाउनु भयो ठ्याक्कै गएको बेलामा अब त्यो सिद्धिसकेपछि यसो चिया खान जाँदाखेरि अब भेटिरहेको बेलामा पनि अनि त्यो कामको हिसाबले पनि भेटिरहेको हुन्छौँ क्या सो उहाँहरू हुनुहुन्छ अनि हामी इक्सिता विक्सितासँग पनि भेटिरहेको हुन्छौँ अनि अरू अरू पनि हुनुहुन्छ तर उहाँहरूसँग चाहिँ अलिक धेरै भेटिरहेको हुन्छ म नमन्ता प्रिजा प्रिन्सीसँग चाहिँ गुड फ्रेन्ड्स र यो रेडी हुनु चाहिँ कति कति टाइम लगाउँछ र कतिको भन्छ सपोर्ट गर्नुहुन्छ कि यो लुगा चाहिँ लगाऊ यो चाहिँ राम्रो देख्छ भनेर सजेस्ट गर्नुहुन्छ कि एकअर्कालाई मोस्टली चाहिँ अमरलाई नै म के अरे उसले नै स्टाइलमा अलिक धेरै इन्ट्रेस्टेड छ अनि के लाउने भनेर चाहिँ उसले नै सोचिरह हुन्छ अनि मैले पनि अनि मैले अगाडि नै सोचिसकेको हुन्छ कि के लाउने भनेर रेडी भएर पारिरह हुन्छ लुगाहरू अगाडिको दिनतिर नै मोस्टली चाहिँ अनि मलाई पनि के लाउने भने यसलाई सोध्छु अनि यसले भन्छ अनि त्यस्तै त्यस्तै अनुसार लाउँछ टाइम लगाउने त अब मलाई सोधिरहेको हुन्छ धेरै जस्तो यसले होइन लास्ट मिनटसम्म पनि मैले चाहिँ रेडी गरेको हुँदैन केही पनि केही पनि हुँदैन अनि लास्टमा ए तैँले यो पनि लाउनु लाइ म के लाउँ मलाई पनि भन्न भन्ने यसो गरेर हुन्छ यस्तो कि बाटो कि उसले चाहिँ कस्तो देखाएको छ नि म चाहिँ ऊ भन्दा बेस्ट हिरो भन्छ हुनसक्छ म चाहिँ यसले लाओस् राम्रो जे छ यसले राम्रो लाओस् अनि जे उब्रिन्छ त्यो म लाउँछु भनेर र कहिले हुन्छ नि सोचै नसोचेको त एकदम गाली आएको कमेन्ट हो यस्तो कमेन्ट पनि आएको थियो जुन कमेन्टले चाहिँ अलिकति मनमा हानेको हुन्छ नि चित्त दुखेको टाइपको
त्यस्तो कमेन्टहरू पनि धेरै चाहिँ पोजिटिभ कमेन्ट हुन्छ होइन, तर कति चाहिँ नेगेटिभ कमेन्ट पनि आइरहेको हुन्छ मोस्टली चाहिँ. चित्त दुखेको धेरै कुरा चाहिँ मुख छाडेकोहरू सबै चित्तै दुख्छ है. धेरैजनाले मुख पनि छाडिरहनु भएको हुन्छ यत्तिकै, अब केही रिजनै नभइकन त्यो मुख छाड्नेहरू पनि धेरैजना हुन्छ. हामीले ब्रान्डहरूसँग काम गर्दा अथवा कुनै एडहरू अरू अरू कम्पनीहरूसँग केही काम गर्दाखेरि पनि यत्तिकै केही विदाउट एनी रिजन एकदमै नराम्रो नराम्रो भनिरहनु भएको हुन्छ कि, त्यसले चाहिँ अलिकति मलाई चाहिँ चित्त दुख्छ. अनि अहिले चाहिँ अलिकति त्यसलाई अभोइड गर्न ट्राई गर्दैछौँ, पहिला चाहिँ अलिअलि धेरै नै अफेक्ट हुन्छ. अनि अर्को चाहिँ टिकटकबाट आएको भनेर नेगेटिभली लिइदिनुहुन्छ क्या कतिले चाहिँ, धेरैजनाले त माया गरिदिनुहुन्छ, कतिजनाले चाहिँ टिकटकबाट आएको यिनीहरूले इजिली पाए, हिजो टिकटक बनाए आज पाए जस्तो कुराहरू हुन्छ नि, त्यो त्यसले चाहिँ मलाई चाहिँ कहीँ न कहीँ कति एफेक्ट गरेर हुन्छ. किनभने म त अब पहिल्यैदेखि इन्ट्रेस्टेड नै थिएँ अनि गरिरहेकै छु. अब बल्ल बल्ल त अडियन्सले चिन्दै हुनुहुन्छ, म त 6-7 इयर्सै हुन लाग्यो काम गर्न थालेको, अब एडहरू थिएटरहरू गरेको है. अनि त्योहरू देख्दाखेरि चाहिँ त्यस्तो इजी पनि छैन भनेको जस्तो पनि लाग्छ क्या कहिलेकाहीँ चाहिँ. अनि मुख छाडिदिँदा हो एकदमै नराम्रो लाग्छ, अनि एकदमै नराम्रो वेमा गाली गरिदिनु हुँदा फ्यामिलीको अथवा आफ्नो साथीहरूसँग भिडियो बनाएको छ भने उहाँ फिमेल फ्रेन्ड्सहरूलाई नराम्रो भनिदिँदा एकदमै चित्त दुख्छ अनि रिस पनि उठ्छ. सायद तपाईँहरूको इन्टरभ्यू धेरै नआउने भएर पनि अडियन्सलाई थाहा नभएको होला, किनभने तपाईँहरूले कति दुःख गर्नुभएको छ र तपाईँले त अब हुन्छ नि थिएटर पनि गर्नुभएको छ 6-7 वर्ष भनेपछि नटो जोग नि 6-7 वर्ष तपाईँले यसमा दिनुभएको छ नि, सायद इन्टरभ्यू हजुर मिडियामा हजुर त्यही मिडिया इन्टरेक्सन पनि अलिक धेरै नभएर पनि होला हजुर धेरैलाई नथा भएको चाहिँ. त्यही त अब चाहिँ अझै आउने प्रयास गर्छौँ फर्स्ट इन्टरभ्यू है आई थिङ्क हजुरसँग फर्स्ट इन्टरभ्यू अब धेरै इन्टरभ्यू गर्न पाऊँ होइन, यसरी कामहरू ल्याउँदै गर्नु र अडियन्सलाई के भन्न चाहन्छु. फर्स्ट अफ अल थ्याङ्क यू सो मच, यति धेरै माया गरिदिनु भएको छ है हजुरहरूले गरेर नै हामी यहाँ छौँ. हामीले कहिले सोचेको थिएन यति धेरै माया पाउँछौँ भनेर, र यति धेरै माया पाएर हामी एकदमै एकदमै खुसी छौँ. र हजुरहरूले गरेर हामी एभ्री डे चाहिँ यति खुसी भएर एभ्री डे के अझै नयाँ गर्ने के राम्रो बेटर गर्ने भनेर ट्राई गरिरहेको छौँ. यसरी नै माया गर्दै गर्नु होला र थ्याङ्क यू सो मच म नैदेखि भन्न चाहन्छु. त्यही नै हो, धेरै धेरै धन्यवाद हजुरहरूले गरेरै हो हामी अहिले यहाँसम्म आइपुगेको, यति माया दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद. अनि अहिले चाहिँ हाम्रो नयाँ गीत पनि रिलिज भएको छ छल छल भन्ने, द डिभाइन म्युजिक युट्युब च्यानलमा गएर एकताली हेरिदिनु होला कस्तो लाग्छ, प्रतिक्रिया दिनुहोला, मन पऱ्यो भने कमेन्ट गरिदिनु होला, मन परेन भने पनि कमेन्ट गरिदिनु होला, सो द्याट अर्को भिडियोमा हामी अझै बेटर गर्ने प्रयास गर्छौँ. यसरी नै माया गरिदिइराख्नु, हामी हजुरहरूलाई अझै इन्टरटेन अझै खुसी दिलाउन चाहन्छौँ. थ्याङ्क यू सो मच र आगामी दिनको लागि बेस्ट विश. थ्याङ्क यू सो मच.